सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी पीडितसँग छलफल गर्ने भएको छ। सिमतरारमा मङ्गलबार बसेको बैठकले सहकारी क्षेत्रमा देखिएका समस्या र त्यसबाट भोग्नु परेको समस्याका बारेमा पीडितहरूसँग छलफल गर्ने निर्णय गरेको समितिका संयोजक सूर्य थापाले जानकारी दिनुभएको छ। सहकारी पीडितका नाममा गठन गरिएका विभिन्न समितिका संयोजक र प्रतिनिधिमूलक पीडित बीच बुधबारको बैठकमा छलफल गर्ने उहाँले जानकारी गराउनुभयो। सहकारी क्षेत्रलाई व्यवस्थित गर्न र तथ्य प्रमाणसम्म पुग्न पीडितहरूको सुझाव महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। यस्तै मङ्गलबार सहकारी विभागका पूर्व रजिस्ट्रारदेखि हालका रजिस्ट्रारसँगको बैठकले सामूहिक छलफल गरेको थियो। छलफलका क्रममा सहकारी कर्जा सूचना केन्द्र नहुनु, बचत तथा ऋणको सीमा नराख्नुले पनि सहकारी समस्यामा परेको धारणा आएको समितिका संयोजक थापाले बताउनुभयो। सहकारी विभागका पूर्व र वर्तमान रजिस्ट्रारहरूले ऐन नियमको अभावमा सहकारी क्षेत्रको नियमन व्यवस्था गर्दा बचतकर्ताहरूको रकम अपचलन भएको भनाइराख्नु भएको थियो।